प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकार समक्ष पेश गरेको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामा आम बहस गरी छिटो सदनबाट पारित गराउन आग्रह गरेका छन्। निर्वाचन आयोग र नेपाल कानुन समाजले आज सञ्चारकर्मीसँग गरेको छलफलमा मुलुकको शासकीय सुधारका लागि निर्वाचन कानुनको सुधार अपरिहार्य भएको स्पष्ट पारे। उनले संविधान र कानुनविदहरूले दिएको सुझावलाई पनि समेट्ने प्रयास गरेको र सदाचारयुक्त निर्वाचनका लागि राजनीतिक दलहरूसँग लिखित रूपमा नै सुझावसहितको प्रतिबद्धता लिएको बताए। त्यस्तै नयाँ कानुनमा विश्वमा रहेको निर्वाचन सम्बन्धी राम्रा अभ्यासहरूलाई समावेश गरेको पनि उनले बताए। थपलियाले मतदाता नामावलीमा दोहोरोपना हटाउने, सच्याउनु पर्ने लगायतका विषयहरू जुनसुकै अवस्थामा पनि गर्न सकिने व्यवस्था गरिएको उल्लेख पनि गरे। निर्वाचन सम्बन्धी कानुनमा नै निर्वाचनको मिति तोकिने भएकाले निर्वाचनको अन्यलता अब हट्ने विश्वास पनि उनले व्यक्त गरे। अहिले निर्वाचनको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा धेरै फेरबदल भएको छ। विश्वव्यापी रूपमा भएका राम्रा अनुभवहरू, निर्वाचनका राम्रा अनुभवहरू के छन्, हामीले अन्तर्राष्ट्रिय विज्ञहरूसँग र हाम्रो आफ्नै स्व अध्ययनको आधारमा प्राप्त गरेका यी अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि यो भित्र समावेश गरिएको छ र यी सबैको निष्कर्ष भनेको अहिले हामीसँग निर्वाचन सम्बन्धी 7+1 भनौँ कानुन छन्। निर्वाचन आयोग ऐनदेखि बाहेक 7 कानुनहरू मतदाता नामावली दर्तादेखि निर्वाचन सम्पन्न गर्ने निर्वाचन व्यवस्थापनसँग सम्बन्धित छन्। ती 7 कानुनका सम्पूर्ण विषयहरू र निर्वाचन आयोग ऐनको निर्वाचन व्यवस्थापनसँग सम्बन्धित त्यही दफाहरूलाई समेत यो भित्र राखेर मैले 7.5 यो चाहिँ सभा 7 कानुनको एउटै कानुन मतदाता नामावलीमा त्यो नाम दोहोरो पर्यो भने, नाम मिलेन भने, कसैको मृत्यु भयो नाम हटाउनु पर्यो भने, कोही बसाई सराई गरेर गयो नाम सार्नु पर्यो भने, त्यसको अलिकति रिजिड व्यवस्था थियो। यसलाई जहिलेसुकै गर्न पाउने गरी अलिकति खुला व्यवस्था यसमा गरिएको छ र साथसाथमा विदेशमा बस्ने नेपाली नागरिकहरूको पनि उहाँहरू बसेकै देशमा गएर मतदाता नामावली सङ्कलन गर्न प्रारम्भ गर्ने विषय पनि यो कानुनभित्र छ। मतदाता नामावली सङ्कलनको सन्दर्भमा गत वर्ष भएका विभिन्न निर्वाचनको समीक्षा र प्राप्त सुझावहरूलाई ध्यान दिई आयोगले एकीकृत निर्वाचन कानुनको विधेयक गत असार 18 गते निर्णय गरी गृह मन्त्रालय समक्ष पेश गरेको थियो। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका पूर्व सचिव माधव पौडेलले उक्त विधेयक पारित भए व्यापक सुधार हुने उल्लेख गर्दै निर्वाचनको सवालमा नैतिक मूल्य मान्यतालाई पनि राजनीतिक दलले आत्मसात गर्नुपर्ने बताए। उक्त विधेयक तर्जुमा गर्न 2078 साल पुस 14 सरकारबाट सैद्धान्तिक सहमति प्राप्त भएको थियो।